हेर्नुस् सिधा कुरो यो नेतृत्व गर्ने मान्छेहरूले के गर्छन् भाषणमा के गर्छन् हामीलाई थाहा भएन। म एक आम युवाको नाताले भन्न चाहन्छु कसम हामी हतियार उठाउन तयार छौँ। हामी त हतियार उठाउन तयार छौँ। यो कुरो केपी ओलीले सुनोस्, केपी ओलीले सुनोस्, प्रचण्डले सुनोस्। हामी आफू मोटाउनको निम्ति हतियार उठाउने होइन। हाम्रो स्वतन्त्रताको निम्ति, हाम्रो सार्वभौमिकताको निम्ति, हाम्रो अखण्डताको निम्ति हामी हतियार उठाउन तयार छौँ। आर्यघाटमा सेलाइसकेको राजा फिर्ता हुने सम्भावना देख्नुहुन्छ? आर्यघाटमा कसले सेलायो? आर्यघाटमा राजतन्त्र त्यो 2-4 जना 19 दिनले ढुङ्गा हानेर गणतन्त्र आउने भइदिएदेखि अहिले राजाको त्याग हेर्नुहोस् न। त्यहाँनिर सेलाको होइन, राजालाई के लाग्यो भन्नुहुन्छ भने केही गर्छन् कि चोरहरूले फटाहरूले पनि रत्नाकर जस्तो हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। अहिले हामी स्वतन्त्र भएर कुनै पनि पार्टीका झन्डा ब्यानर लिएर हामी आएका छैनौँ। एउटा स्वतन्त्र नेपाली नागरिक भएर नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्ने हामी सबै हाम्रो वीर पुर्खा पुस्ताहरूदेखि पृथ्वीनारायण शाहदेखि एकीकरणको देश नेपाल अहिलेसम्म हामी एकीकरण भएर बसिरहेका छौँ। हामी अहिले धर्मको लागि, एउटा राष्ट्रको लागि, धर्मको लागि एउटा हिन्दू अधिराज्य अभियान नेपालको हिन्दू राष्ट्र अखण्ड नेपालको लागि चाहिँ हामी एउटा ठुलो यो शान्ति र्यालीमा हामी सहभागी भएका छौँ। सम्पूर्ण हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, हाम्रो राजा। दर्शकवृन्द, यति बेला राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र कायम गर्द भन्दै युवाहरूले तानका सडकहरू तताइरहेका छन्। हामी लागिसक्यो यहाँ, दर्शकवृन्द, हामी राज संस्था पुनर्स्थापनाको लागि युवाहरू कुन हदसम्म जान तयार छन् भन्ने विषयमा युवाहरूसँग प्रतिक्रिया लिन्छौँ। तपाईहरू दर्शकवृन्द एकैछिन साथी हो। दर्शकवृन्द, राज संस्थाको पुनर्बहालीका लागि युवाहरू कुन हदसम्म जान सक्छन् भन्ने विषयमा हामी कुराकानी गर्छौँ। नमस्कार। नमस्कार हजुर। राज संस्था पुनर्बहाली र हिन्दू राष्ट्र कायम गर्नका लागि तपाईँहरू कुन हदसम्म जान तयार हुनुहुन्छ? हामी देशमा शान्तिपूर्ण आन्दोलन जस्तो गरेर हामी यो राज संस्थालाई फेरि पुनर्स्थापना गर्न चाहन्छौँ। जसरी भए पनि राजा आउनु पर्यो। अहिले धेरै घुसियाहरू, धेरै महिला हिंसा अन्य भइरहेछ। राजा भएको बेलामा चाहिँ त्यस्तो भएको थिएन। हाम्रो देश सुन्दर शान्त विशाल थियो। अहिले चाहिँ यिनी भातमारुहरूले हाम्रो देशलाई टुक्राइसके, कति खाइसके। अब हामीले राजालाई ल्याउनुपर्छ र देश बचाउनै पर्छ। राज संस्था पुनर्स्थापनाको लागि तपाईँहरू हतियार उठाउन परे पनि तयार हुनुहुन्छ? हतियार उठाउन पनि तयार छौँ। हामी पहिलो लटमा हामी शान्तिपूर्ण गर्छौँ, भएन भनेपछि पनि हतियार उठाउनु पर्यो भने हामी तयार छौँ। देशको लागि मर्न मार्न तयार छौँ। त्यस्तो छ, तपाईँहरूको चाहिँ हतियारसँग उठाउन तयार हुनुहुन्छ? देश र हाम्रो देशको लागि, हाम्रो नेपाली माटोको लागि रगतको खोलो बगाउन पनि हामी तयार छौँ। तपाईँहरू पनि तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? राजा आऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपालमा हतियार विभिन्न समयमा हतियार उठेका छन्। नेपालमा विभिन्न समयमा हतियार उठेका छन्। जस्तो 2007 सालमा उठ्यो, त्यसै गरी चाहिँ 52 सालमा उठ्यो, माओवादीले उठायो, काङ्ग्रेसले उठायो। यसै गरी नेकपा एमाले पनि तत्कालीन नेकपा एमाले पनि झापा विद्रोहको नाममा चाहिँ हतियार उठाएको छ भने अब राज संस्थाको लागि हतियार उठाउन युवाहरू तयार नै भएको हो।
मान्छे मार्न तयार भइसक्यो जनताहरू यिनीहरूको आक्रोश हेर्नुहोस् त यहाँ अहिले एकअर्कालाई मार्ने जस्तो गर्छ राजा भनेपछि भोलिको दिन के हुन्छ के भन्नु छ भाइलाई हामीलाई के भन्नु छ र हामीलाई अब सबै यो राजनीतिक तरिकाले अलिकति नगएर अलिकति जनतालाई राम्रोसँग सुविधा दिन पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो राजा किन के कुरामा असन्तुष्ट हुनुहुन्छ दलहरूसँग तपाईँहरू अहिले यति हिंसा भइरहेछ अब हेर्नुहोस् तपाईँको चेलीबेटी बेचबिखनदेखि लिएर चेलीबेटीहरू उसलाई दिनदिनै बलात्कार भइरहेछ हेर्नुहोस् तपाईँले आफै बुझ्न सक्नुहुन्छ तपाईँ पनि एउटा पत्रकार हो अब हेर्नुहोस् निर्मल हत्याकाण्ड अहिलेसम्म पत्ता लागेन कतिवटा हत्याकाण्ड भइसक्यो त्यति बेला अहिलेसम्म त्यही हामीले 33 किलो सुन 33 टन सुन तपाईँ राजाको लागि केसम्म गर्न तयार हुनुहुन्छ हेर्नुहोस् सिधा कुरो यो नेतृत्व गर्ने मान्छेहरूले के गर्छन् भाषणमा के गर्छन् हामीलाई थाहा भएन म एक आम युवाको नाताले भन्न चाहन्छु कसम हामी हतियार उठाउन तयार छौँ हामी त हतियार उठाउन तयार छौँ यो कुरो केपी ओलीले सुनोस् केपी ओलीले सुनोस् प्रचण्डले सुनोस् हामी आफू मोटाउनको निम्ति हतियार उठाउने होइन हाम्रो स्वतन्त्रताको निम्ति हाम्रो सार्वभौमिकताको निम्ति हाम्रो अखण्डताको निम्ति हामी हतियार उठाउन तयार छौँ आर्यघाटमा सेलाइसकेको राजा फिर्ता हुने सम्भावना देख्नुहुन्छ आर्यघाटमा कसले सेलायो आर्यघाटमा राजतन्त्र त्यो 2-4 जना 19 दिनले ढुङ्गा हानेर गणतन्त्र आउने भइदिएदेखि अहिले राजाको त्याग हेर्नुहोस् न त्यहाँनिर सेलाको होइन राजालाई के लाग्यो भन्नुहुन्छ भने केही गर्छन् कि चोरहरूले फटाहरूले पनि रत्नाकर जस्तो यिनीहरूको पनि बुद्धि आयो कि भन्ने हिसाबले राजाले छोड्नुभयो अझै भएन अब राजा ल्याउनै पर्छ त्यति हो राजा आउँछ जो लाग्छ तपाईँलाई ग्यारेन्टी लाग्छ आउँछ तपाईँ पनि सच्चा नागरिक भएर सोच्नुहोस् तपाईँ पनि सच्चा नागरिक भएर तपाईँ पत्रकार मात्र नभएर सच्चा नागरिक भएर सोच्नुहोस् राजा ल्याउन आवश्यक छ कि छैन तपाईँको मनले पनि राजा ल्याउन आवश्यक छ भन्छ त्यही भएर कृपया सम्पूर्ण जनताहरूलाई विनम्र अनुरोध गर्दछु हामी कुनै 12 वर्षपछि खोलो पनि फर्किन्छ भनेर भन्नुभएको छ साथीले के हो तपाईँको आशयलाई भन्नुहोस् मेरो आशा त्यस्तो केही पनि छैन तर देश र जनताले चाहेपछि राजा आउन सक्दैन भने कुनै पनि ग्यारेन्टी छैन राजा एनी टाइम पनि आउन सकिन्छ युवाहरूमा आक्रोश छ जनताहरूमा आक्रोश छ आदरणीय दर्शकवृन्द राज संस्था कुनै पनि हालतमा चाहिँ फिर्ता ल्याउनको लागि दाङबाट अहिले चाहिँ प्रदर्शन भइरहेको छ भने यो प्रदर्शन देशैभरि गएर भोलि भने एउटा चाहिँ भयङ्कर आन्दोलनको स्वरूप ल्याएर तपाईँ दलहरू खबरदारी रहनुहोस् जनताका इच्छा आकाङ्क्षाहरू यदि तपाईँहरूले पुरा गर्न सक्नु भएन भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने निश्चित जस्तै देखिन्छ म चाहिँ शिवसेना नेपालको वरिष्ठ उपाध्यक्ष दाङ जिल्लाको अहिले सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण युवा शक्तिहरू र सबै राजावादीहरूलाई चाहिँ म पूर्ण धन्यवाद दिन चाहन्छु म शिवसेना नेपालको वरिष्ठ उपाध्यक्ष अस्ताब लामिछानेबाट के भन्न चाहन्छु भनेपछि अहिले हामी स्वतन्त्र भएर कुनै पनि पार्टीका झन्डा ब्यानर लिएर हामी आएका छैनौँ एउटा स्वतन्त्र नेपाली नागरिक भएर नेपाली हामी रहौँला कहाँ नेपाली नरहे भन्ने हामी सबै हाम्रो वीर पुर्खा पुस्ताहरूदेखि पृथ्वीनारायण शाहदेखि एकीकरणको देश नेपाल अहिलेसम्म हामी एकीकरण भएर बसिरहेका छौँ हामी अहिले धर्मको लागि एउटा राष्ट्रको लागि धर्मको लागि एउटा हिन्दू अधिराज्य अभियान नेपालको हिन्दू राष्ट्र अखण्ड नेपालको लागि चाहिँ हामी एउटा ठुलो यो शान्ति र्यालीमा हामी सहभागी भएका छौँ सम्पूर्ण देशभक्त राष्ट्रभक्त र नेपाली नागरिकलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हामी एउटा हाम्रो देशमा एउटा अभिभावकको खाँचो छ अभिभावक भनेको हाम्रो पूर्व राजा होइन कि अहिले नै हाम्रो ज्ञानेन्द्र सरकार महाराज धीराज ज्ञानेन्द्र सरकारलाई चाहिँ हामी राजगद्दीमा तुरुन्तै पनि आवासन गर्नु तुरुन्तै हामी त्यसको लागि चाहिँ जिल्लामा प्रदर्शन भइरहेको छ सबै युवाहरू अहिले पनि हेर्न चाहन्छु कि सबै छतबाट हातबाट माथिबाट हात हल्लाइराख्नु भएको छ उहाँसँग हृदयदेखि चाहिँ सबैलाई सहमति छ तर उहाँहरू बाहिर निस्किन सक्नु भएको छैन तर हामी चाहिँ नेपाली भएर के सोचौँ भनेपछि एउटा नेपालीलाई अभिभावकको लागि सुरो खाँचो छ भनेर राष्ट्रभक्तिको लागि एउटा भनाइ छ संस्कार भए शास्त्र हराउँछ शास्त्र भएर पहिचान हराउँछ र संस्कृति हराउँछ त्यस कारणले हाम्रो राष्ट्रको लागि जहिले पनि एउटा भनिसके हाम्रो राजा हाम्रो देश हाम्रो प्यारो नेपाल संस्कार भए संस्कृति हराउँछ भन्दै सम्पूर्ण युवा शक्तिहरूलाई चाहिँ म बिदा दिन चाहन्छु धन्यवाद साथीहरू गीत गाउन सकिन्छ एउटा राजाको विषयमा श्री पाँच गम्भीर भन्ने सकिन्छ तपाईँले लिडिङ गरिदिनु
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्नका लागि राज संस्थालाई पुनर्स्थापना गर्नका लागि भनेर गणतन्त्रवादीहरूले जसरी राजावादीहरूको यो आन्दोलनलाई एक प्रकारले चाहिँ अवहेलना गरिरहेका छन् अथवा चाहिँ नेपाल सरकारले समेत राज संस्था पुनर्बहालीको यो मागलाई लिएर उत्रिएको भिडलाई एउटा चाहिँ अराजक भिड भनेर नियन्त्रण गर्ने प्रयास गरिरहेको छ शिवसेना नेपालका केन्द्रीय महासचिव यति बेला हामीसँग प्रतिक्रियाको लागि हुनुहुन्छ। तपाईँको शुभ नाम? मेरो नाम मङ्गल जियाङ। अलि बेस गरी बोल्नुहोस्। तपाईँ आक्रोशमा छन् युवाहरू, राज संस्था फिर्ता ल्याइने अभियानमा छन्। यो अहिले चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको लागि चाहिँ नेपाली जनताहरूले जुन यो अहिलेको सरकार वर्तमान सरकारले जनतालाई सुशासन दिन नसकेको कारणले गर्दा आज सदनदेखि चाहिँ जनताको सुशासनको हकितको अधिकारको लागि चाहिँ नभएको कारणले गर्दा आज सडकमा उत्रिनु परेको अवस्था देखिएको छ। अरे कुनै बेला काम लाग्दैन भनेर फालिएको राज संस्था अहिले फेरि काम लाग्ने भयो, त्यो पनि युवाहरूको गगनभेदी भनौँ न मागका कारणले गर्दाखेरि भनेर भन्न खोज्नु भएको हो। हिजोको समयमा राज संस्था एउटा चाहिँ निरङ्कुश भयो भनेर फालिएको थियो भनेपछि आज राज संस्था आउनुपर्छ। यो चाहिँ एउटा विश्वमा छरिएका हिन्दूहरूको जति पनि आस्था नेपाल चाहिँ एउटा हिन्दू राष्ट्र हुनुपर्छ, एउटा चाहिँ नेपाल चाहिँ हिन्दूको राजधानी हुनुपर्छ र हिन्दू राजधानीमा हिन्दू सम्राट हुनुपर्छ भनेर हाम्रो माग रहेको छ। हिजो फालियो राजा एउटा चाहिँ त्यो समयको माग थियो भने आज राजा हिन्दू सम्राट भएर आउनुपर्छ भनेर आज समयको माग हो। भनेपछि 2-4 हजार युवाहरू मोटरसाइकल र्याली गर्दै गर्दाखेरि 2-4 हजार युवाहरू र्याली गर्दै गर्दा तपाईँहरूले राज संस्थालाई फिर्ता ल्याउने एउटा चाहिँ कल्पना गर्नुहुन्छ? यो 2-4 हजार होइन, यो तपाईँले यो मास देख्नु भएको छ, यो 4-5 हजारको मासलाई मात्र तपाईँ नहेर्नुहोस्। यो तपाईँले यहाँको आवाज एउटा दुर्गममा बसेको एउटा जनताको आवाज हो, यो एउटा यो निर्मला पन्थको आवाज हो, यो चाहिँ तपाईँ एउटा चाहिँ राजा जुन दरबार हत्याकाण्ड भयो एउटा चाहिँ राजा वीरेन्द्रको आवाज हो, यो मदन भण्डारीको आवाज हो, यो समाजवादी बिपी कोइरालाको आवाज हो, यो सबै यो जनवादको आवाज हो, यो व्यक्तिवादको आवाज होइन। भनेपछि यो आन्दोलन कहिलेसम्म चल्छ? कहिलेसम्म मतलब चल्छ यो आन्दोलन? जबसम्म जनताले सुशासन पाउँदैन, जबसम्म यो नेपाल हिन्दू राष्ट्र हुँदैन, एउटा धार्मिक एउटा राम राज्य कायम हुँदैन, तबसम्म यो सडक तातिरहन्छ। तपाईँहरू हिन्दू राज्यको लागि रगत बगाउन तयार हुनुहुन्छ? यो त बलिदान दिनको लागि आउनु भएको छ सम्पूर्ण युवाहरू, होइन त? तर युवाहरूलाई भनिएको छ रक्सी मासु र बियरको बोतलमा बिकेका छन् भनेर पनि भनिएको छ। यो त दलका एउटा संस्कार हो, यो दलले एउटा संस्कार त बसाइसकेको छ, तर कोहीले हेर्नुहुन्छ यो दलभन्दा माथि उठेर नेपाली यो अङ्कित राष्ट्रिय अङ्कित यो सूर्य चन्द्रको यो ध्वज अङ्कित नेपाली झन्डाको तल स्वतन्त्र नेपालीहरू देखिराख्नु भएको छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, हजारौँको सङ्ख्यामा यति बेला चाहिँ राजतन्त्रको पक्षमा अर्थात् राज संस्था पुनर्बहालीको पक्षमा चाहिँ युवाहरू दाङ जिल्लामा जुटिरहेका छन् र उहाँहरूको माग सरकारले सुन्छ कि सुन्दैन भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। आदरणीय दर्शकवृन्द, राज संस्था पुनर्बहालीको पक्षमा र हिन्दू राष्ट्र कायम गर्ने पक्षमा यति बेला सयौँको सङ्ख्यामा होइन कि हजारौँको सङ्ख्यामा युवाहरू लामबद्ध छन् र राज संस्था पुनर्स्थापना गर्नका लागि रगतले समेत इतिहास लेख्ने भनेर गगनभेदी नारा लगाउँदै यति बेला दाङ जिल्लाको घोराईको ट्राफिक चोकमा यति बेला चाहिँ भव्यतम र्यालीको शुभारम्भ हुन गइरहेको छ। आदरणीय दर्शकवृन्द, राजावादीहरूको यो हिन्दू राष्ट्रवादीहरूको यो र्यालीलाई तपाईँहरूले कसरी लिनुभएको छ, जसरी लिनुभएको छ त्यस्तै कमेन्टमा लेख्नका लागि हामी हार्दिक अनुरोध गर्छौँ। यो र्याली अब यहाँबाट सुरु हुँदैछ। एक दिन पनि सडकमा, तहरमा, सभामा, संसदमा अथवा
Let's go.